सिम्पली भन्नुपर्दा एकदम स्याड फिलिङ छ. अब के एक्सप्लेन गर्नु त्यो भन्दा, विकेट डाउन भइसकेपछि पनि हामी रन चाहिँ राम्रो चाहिँ हामीले कलेक्ट गरिसकेका थियौँ होइन. सो अब त्यो इनिङलाई चाहिँ भनौँ न त्यो विकेट गयो भनेर भन्नुपर्दा पनि रन चाहिँ हामीले स्कोर गरिसकेको छौँ भन्ने हिसाबले चाहिँ खेलौँ सकिन्छ भनेर चाहिँ खेलेको हो. के भनौँ, सराहनीय छ होइन. जति तारिफ गरे पनि पुग्दैन यहाँनिर. उहाँ दुईजनाको चाहिँ जुन पार्टनरसिप जुन उहाँहरूले गर्दा नै त्यति क्लोजसम्म गयो, एकदमै सराहनीय छ. नयाँ हिस्ट्री क्रिएट गर्नलाई चाहिँ इम्पोर्टेन्ट थियो. हामीले चाहिँ जुन एउटा सेट गरेर आएको थियौँ, जुन एउटा फ्लो थियो, जुन एउटा हामी अचिभ गर्न सक्छौँ भन्ने चाहिँ थियो होइन. त्यो देखायौँ पनि तर फुल्ली अब दिन थिएन हाम्रो. त्यो चाहिँ अलिकति ल्याक अब म फिल्डिङ साइडलाई दिन्छु. त्यो अब एपिएफ भनेर चाहिँ हामी हारेको चाहिँ होइन होइन. अब काहीँ न काहीँ भनौँ न गर्दा गर्दै पनि काहीँनिर ल्याक भएर चाहिँ हारेको हो. सो यो लगाएर चाहिँ हामी थर्ड चोटि चाहिँ यो फाइनल खेलौँ. त्यही गर्दा गर्दा सकिएन के भन्नु. उसलाई एउटा भनौँ न होप भनेको कविता जोशी थियो. उसलाई एकदमै राम्रो सपोर्ट गर्ने उहाँनिर लक्ष्मी साउन्ड थियो. सो अब एउटा मात्र त्यहाँनिर अब लास्टमा सिक्स बलमा सिक्स रनको निड हुँदा चाहिँ अब बाहिरबाट इन्फर्मेसन अनि भित्र डिस्कसन चाहिँ कविता जोशीको स्ट्राइक चाहिँ आउनुपर्छ, उसले चाहिँ खेल्नुपर्छ भन्ने थियो. सो बहिनीले ट्राई गर्यो लक्ष्मीले, तर अनलक्कीली सकेन उसले. पछि लास्टमा चाहिँ एक बलमा चार रन चाहिँदा कविता जोशी थियो, उसले पनि ट्राई गर्यो सकेन. त्यही हामीहरू खेलिरहेछौँ होइन. जुन एउटा हामीले रिदम भेट्टाएको थियौँ अनि जुन किसिमको आज पिच भनौँ न उहाँहरूलाई पनि इजी भएको, त्यो पिच पनि त्यस्तै गरिरहेको थियो कि आज. त्यो बलरहरूले पनि सबैले रन खान्छ होइन दुइटै इनिङमा. सो पिच अनुसार पनि खेल्नुपर्छ, पिचले पनि साथ दिन्छ. जुन हामी एउटा रिदम समातिएका छौँ त्यही रिदममा चाहिँ खेल्ने भयो सकिन्छ भन्ने हिसाबले चाहिँ गएको हामी. त्यहाँनिरको त्यो विकेट जानु पनि हाम्रो लागि एकदमै माइनस पोइन्ट भयो होइन. त्यो एउटा भनौँ न टर्निङ पोइन्ट पनि भयो भनौँ. त्यहाँनिर मेरो विकेट जानु ब्याक टु ब्याक तिनवटा विकेट गयो त्यहाँनिर. सो त्यो पनि एउटा टर्निङ पोइन्ट. अनि सुरुमा जुन एउटा सम्झनाको विकेट गयो त्यो अब त्यस्तै भइहाल्यो भनौँ न. अहिले जित हुँदै जाँदा काहीँनिर चाहिँ त्यो देखिँदैन के, तर अब आज हार भइसकेपछि चाहिँ काहीँ न काहीँ भनौँ न कुनै कुनै डिपार्टमेन्टमा स्पेसली बलिङ डिपार्टमेन्टमा चाहिँ उसलाई हामीले मिस चाहिँ गरेकै हो.